केही दिनदेखि देशैभर लगातार भारी वर्षा भइरहेको छ। वर्षासँगै ठूला नदीहरूमा पनि पानीको बहाव बढ्दो क्रममा छ। बाढी र पहिरोले देशका विकट स्थान मात्र होइन राजधानीकै कतिपय स्थान जोखिममा छन्। त्यही जोखिमयुक्त स्थानका बासिन्दा त्रासका बीच बाँच्न बाध्य छन्। बागमती किनारामा बस्ने सुकुम्बासी बस्तीका बासिन्दालाई चैनको निन्द्रा लाग्न सकेको छैन। समितिहरूले यहाँ खोला बागमती समताहरूले ल्याएर उनीहरूलाई यातायात व्यवस्था गरिदिएछ। अब यिनीहरूले कानमा तेल लगाएर सुतेछ। हामीहरूलाई दुःख वर्षेनी बाढीको त्रासमा बाँचिरहेका ती सुकुम्बासी बस्तीका बासिन्दाले सरकारले आफूहरूका बारेमा कुनै व्यवस्था नगरेको भन्दै दुःख व्यक्त गरेका छन्। हरेक वर्ष आश्वासन दिँदै आएको तर कुनै ठोस निर्णय गर्न नसकेको उनीहरूको गुनासो छ। अब तपाईँले पाए तपाईँले बस्ने भयो, म पाएँ म बस्ने भयो, जसले जुनको शक्ति उही बस्ने भयो होइन। अब आफ्नो जग्गा भएको कसैले के गर्नु पाइँदैन। हरेक वर्ष बागमतीमा आएको भेलको शिकार भएका ती सुकुम्बासी बस्तीका बासिन्दालाई बर्खायाम सुरु भएपछि राम्रोसँग निदाउन सक्दैनन्। कति बेला बाढी आएर आफू बस्दै आएको घर बगाउने हो भन्ने कुराको चिन्ताले उनीहरूलाई सताइरहेको हुन्छ। जेठतिर त त्यस्तो आएको छैन, असार महिनामा चाहिँ अस्ति 12 गतिको दिन आयो, योभन्दा अलिक साना आएको थियो। आज चाहिँ अलिक तर्सने खालको आएको थियो, फेरि घट्दै गइरहेको छ। राजधानी बाहिर मात्र होइन, बर्खायामको समयमा राजधानीकै अवस्था पनि सामान्य छैन। यस विषयमा सरकारले समयमै ध्यान नदिए आउने दिनमा राजधानीमै पनि यसले ठुलै दुर्घटना हुने निश्चित छ। एभिन्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ।